पछिल्लो समय दर्शकबिनहरुको रोजाइमा कुन जोडी आकाश श्रेष्ठ र पूजा शर्मा कि त्यसैगरी पल शाह र पूजा शर्मा कि आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ पल शाह र पूजा शर्माको जोडीबाट। पछिल्लो समय म यस्तो गीत गाउँछु, दुई फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भइसकेपछि यो जोडीको चर्चाले शिखर छोइरहेको छ। दर्शकबिनहरूले पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। आजभन्दा दुई वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म देशभर रिलिज भएको थियो। म यस्तो गीत गाउँछु फिल्म हेर्नुभएको दर्शकबिनहरूले पल र पूजाको जोडीलाई त्यतिखेर एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर यो जोडीको एकदमै धेरै डिमान्ड पनि बढेको थियो र त्यतिखेर म यस्तो गीत गाउँछु दुई फिल्म निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। म यस्तो गीत गाउँछु फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका थिए भने उक्त फिल्ममा हामीले पल र पूजाको जोडीलाई देख्न पाएका थियौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर म यस्तो गीत गाउँछु फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो भने म यस्तो गीत गाउँछु फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यतिखेर म यस्तो गीत गाउँछु फिल्मको गीत सङ्गीतले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्दै सुपर टुपर हिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर पल र पूजाको जोडीको एकदमै धेरै चर्चा भने भइरहेको थियो। तर यो जोडीलाई सँगै देख्न नपाएको लगभग दुई वर्ष बितिसकेको छ। त्यसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। अब चाँडै नै म यस्तो गीत गाउँछु दुई फिल्म देशभर रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यो फिल्ममा लगानी गरेका छन् पूजा शर्मा र सुदर्शन थापाले भने म यस्तो गीत गाउँछु दुई फिल्ममा मुख्य भूमिकामा पल र पूजालाई देख्न पाउने भएका छन् भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्म यही फागुन 23 गतिबाट देशभर रिलिज हुने भएको छ भने यो फिल्मको हाल एउटा गीत सार्वजनिक भइसकेको छ। तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भएको 12 दिन बितिसकेको छ। 12 दिन बितिसक्दाखेरि यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ। आजको दिन समय पुग्दाखेरि 29 लाखको हारिमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ र गीत यतिखेर सुपर हिट साबित भइसकेको छ। यो गीत अझ पनि युट्युबमा ट्रेन्डिङमा परिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा पनि अझ थुप्रै रेकर्डहरू राख्ने देखिरहेको छ र अझै धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। यो गीतले पनि चाँडै नै 1 करोडको हारिमा भ्युज प्राप्त गर्ने देखिरहेको छ। यतिखेर दर्शकबिनहरूले गीत हेरिसकेपछि पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीलाई फिल्मभित्र हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। म यस्तो गीत गाउँछु दुई फिल्ममा 5 गीत रहेको छ। हालसम्म आइपुग्दाखेरि एउटा मात्र गीत सार्वजनिक भएको छ। अब बिस्तारी 4 गीत पनि सार्वजनिक हुने भएको छ भने यो फिल्मको ट्रेलर हेर्नको लागि पनि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यो फिल्मको ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुने भएको छ। आजभन्दा 2 अगाडि रिलिज भएको म यस्तो गीत गाउँछु फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। अब दर्शकबिनहरूले म यस्तो गीत गाउँछु दुई फिल्मलाई कतिको मनपर्ने हो, यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, कतिको रेकर्ड राख्न सफल हुने हो, त्यो भने फागुन 23 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय यो फिल्मको पहिलो गीत सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चाले शिखर छोइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय पल शाह र पूजा शर्माको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु दुई फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। हजुरहरू पल र पूजाको जोडीलाई म यस्तो गीत गाउँछु दुई फिल्मभित्र हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै
अब चर्चा गरौँ आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको बारेमा। पछिल्लो समय चर्चा छ त आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको। यो जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। यो जोडीले नेपाली कथानक चलचित्र राम कहानी फिल्मबाट डेब्यू गरेको हो। हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पहिलोचोटि राम कहानी फिल्ममा देख्न पाएका थियौँ। राम कहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। राम कहानी फिल्म गत वर्ष भाद्र महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र राम कहानी फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका थिए भने उक्त फिल्ममा हामीले आकाश र पूजाको जोडीलाई मुख्य भूमिका देख्न पाएका थियौँ। राम कहानी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो र राम कहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। राम कहानी फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। राम कहानी फिल्म रिलिज भइसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको एकदमै धेरै डिमान्ड बढेको थियो, जसको कारणले गर्दाखेरि पनि राम कहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माले सँगै दुईवटा म्युजिक भिडियोमा पनि काम गरिसकेका छन् भने सँगै ब्याक टु ब्याक तिनवटा फिल्ममा पनि काम गरिसकेका छन्। हालसम्म आइपुग्दाखेरि पूजा शर्मा र आकाश श्रेष्ठले चारवटा फिल्ममा अभिनय गरिसकेका छन्। आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक दुईवटा फिल्म पनि रिलिज भइसकेको छ। राम कहानी त्यसै गरी पोइ पऱ्यो काले फिल्म यही वर्षको कार्तिक 8 गते देशभर रिलिज भएको हो र पोइ पऱ्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। पोइ पऱ्यो काले फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आकाश र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। ब्याक टु ब्याक दुईवटा फिल्म सुपरहिट साबित भइसकेपछि पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको एकदमै धेरै डिमान्ड बढिरहेको छ भने पछिल्लो समयको सबैभन्दा महँगो जोडीको रूपमा हामी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। ब्याक टु ब्याक दुईवटा फिल्म सुपरहिट साबित दिइसकेको यो जोडीको फेरि पनि ब्याक टु ब्याक दुईवटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन त्यसै गरी सम्झना बिर्सना। हाल सम्झना बिर्सना फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने सम्झना बिर्सना फिल्म यही वर्ष रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्म भने 2077 रिलिज हुनुभएको छ। सम्झना बिर्सना फिल्ममा हामीले आकाश र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। त्यसै गरी सम्हालिन्छ कहिले मन फिल्म पनि लभ स्टोरीमा आधारित रहनेछ भने उक्त फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्माकै जोडीलाई देख्न पाउने भएका छौँ। सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको हो। पछिल्लो समय दर्शकबिनहरू यी दुईटै फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यी दुईवटा फिल्म पनि सुपरहिट साबित भएमा आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको अझ धेरै चर्चा र अझ धेरै डिमान्ड बढ्ने देखिरहेको छ। ब्याक टु ब्याक आकाश श्रेष्ठ र पूजा शर्माको दुईवटा फिल्म सुपरहिट साबित भइसकेको छ। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ भने पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। पछिल्लो समय पारिश्रमिकको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको एकदमै धेरै चर्चा भने भइरहेको छ। हजुरहरू, आकाश श्रेष्ठ र पूजा शर्माको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन त्यसै गरी सम्झना बिर्सना यी दुईवटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला। त्यसै गरी पूजा शर्माको जोडी आकाश श्रेष्ठसँग धेरै सुहाउँछ कि पल शाहसँग धेरै सुहाउँछ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।